नमस्कार। कान्तिपुर समाचारमा आज चिकित्सक आक्रमणमा संलग्नलाई मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशन। काठमाडौँ महानगर र अभियन्ता बीचको वार्ता निष्कर्षविहीन। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाइएकोमा लिखित जवाफ पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। सम्बन्धी सामग्री पनि हामीसँग छ। विश्व पर्यटन दिवस आज नेपालमा पनि मनाइँदै प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएन विद्युत व्यापार सम्झौता। BRI कार्यान्वयन पनि प्रतिबद्धतामै सीमित। देश बाहिरको प्रसङ्गमा इराकमा आगलागी हुँदा बेहुला र बेहुलीको समेत मृत्यु र खेलकुदमा एसियाड अन्तर्गत पुरुष क्रिकेटमा नेपालले आज मङ्गोलियासँग खेल्ने लगायतका समाचार। सुरु गरौँ आजका मुख्य समाचार। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चले माग्यो पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध मुद्दा नचलाउनुको कारण 15 दिनभित्र जवाब पेश गर्न सरकारलाई आदेश। चाडपर्व लक्षित बजार अनुगमन सुरु। जरिवाना असुललाई नै उपलब्धि मान्दै आएको वाणिज्य विभागले मूल्य बढ्नुको कारण पत्ता लगाउन सकेन, उपभोक्ता ठगिँदै। लुम्बिनीमा पर्यटकको चहल पहल बढे पनि बसाई लम्ब्याउने योजनै छैन। साँझमा धार्मिक र आध्यात्मिक गतिविधि सुनसान, होटल व्यवसायले लिन सकेनन् अपेक्षित लाभ। इराकमा वैवाहिक समारोहमा भएको आगलागीमा बेहुला र बेहुलीसहित कम्तीमा 100 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। र साफ अन्डर-19 च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपालले भारतको सामना गर्ने। खेल दशरथ रङ्गशालामा साँझ 5 बजे। आजै भुटानले पाकिस्तानको सामना गर्ने। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौड्याल विरुद्ध मुद्दा नचलाउनुको कारण सरकारसँग माग गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरिएको ठगी प्रकरणमा मुद्दा नचलाउनुको कारण माग गरेको हो। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र अधिवक्ता रविन शर्माले दायर गरेको रिटमाथिको सुनवाई गर्दै न्यायाधीश शर्माले सरकारसँग 15 दिनभित्र लिखित जवाफ माग गरेका हुन्। न्यौपाने र शर्माले ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव पौड्याल विरुद्ध मुद्दा दर्ता आदेश माग गर्न असोज 1 गते सर्वोच्चमा रिट दिएका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, महान्यायाधिवक्ताको कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईलाई विपक्षी बनाइएको थियो। इजलासले माग बमोजिम आदेश जारी हुनु नपर्ने, कुनै आधार र कारण भए सबुत प्रमाणसहित बाटाको म्याद बाहेक 15 दिनभित्र जवाफ पेश गर्न भनेको छ। CIB ले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री सचिव, मालपोत र नापीका कर्मचारी, जग्गा खरिदकर्ता लगायत विरुद्ध कीर्ति अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै सार्वजनिक आलोचना भएपछि CIB ले मौकाको कागज गरी पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। देशमा जब राजनीतिक अस्थिरता देखिन्छ तब प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने आवाज उठ्न थाल्छ। अहिले फेरि मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने बहस सतहमा आएको छ। सरकारको नीति निर्माणमा सहयोग गर्न गठित थिङ्क ट्याङ्क सम्मिलित नीति अनुसन्धान प्रतिष्ठानले गरेको एक अध्ययनले नै राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने निष्कर्ष निकालेको छ। नयाँ संविधान कार्यान्वयनमा आएको 8 वर्ष मात्र पुगेका बेला के साँच्चै देशको शासकीय स्वरूप नै परिवर्तन आवश्यक भएको हो त? सरकारले नै गठन गरेको नीति अनुसन्धान प्रतिष्ठानले करिब 2 वर्ष लगाएर गरेको अध्ययन प्रतिवेदनमा राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने औल्याएको छ। साथै प्रदेशमा प्रश्नावली र समूहगत छलफल गरेर प्रतिष्ठानले प्रतिवेदन तयार पारेको हो। संविधानमा व्यवस्था भए अनुसारको समावेशी समानुपातिक प्रतिनिधित्व र त्यही अनुसारको शासन पद्धति विकास गर्न र राजनीतिक अस्थिरता हटाउन प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नु उचित हुने अध्ययनको निष्कर्ष छ। लोकतन्त्र, संघीयता, गणतन्त्र चाहिँ संस्थागत हुने चरणमा रहेको चाहिँ अवस्थामा यसको चाहिँ यो अलिकति बदनामी पनि हो र जनतामा चाहिँ एक खालको चाहिँ नैराश्यताको पनि
विकास हुँदै गएर र सिस्टमप्रति नै अनास्था अविश्वास बढ्ने हो कि भन्ने पनि खतरा भयो। त्यसले गर्दाखेरि यो स्टेबिलिटीको लागि, पोलिटिकल स्टेबिलिटीको लागि, गभर्मेन्टल स्टेबिलिटीको लागि, पोलिसी स्टेबिलिटीको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा राम्रो हुन्छ। त्यसो त संविधान निर्माणका बेला माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारीको अडान लिएको थियो, तर संविधानलाई राजनीतिक सहमतिको दस्तावेज मान्नुपर्ने भन्दै माओवादी नोट अफ डिसेन्ट लेखेर पूर्व अडानबाट पछि हट्यो। नेकपा एमालेका केही नेताले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा बोलेका थिए। अहिले एमाले माओवादी दुवै दल यस विषयमा मौन छन्। हामी अझै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले मात्रै नेपालको समग्र विकास गर्न सक्छ र समुन्नति कायम गर्न सक्छ, सिस्टम बसाल्न सक्छ भन्ने कुरामा हामी दृढ छौँ, हामी सुस्पष्ट छौँ। पछिल्लो समयमा आएका केही नयाँ राजनीतिक दलले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आवाज उठाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टीले यसलाई आफ्नो दस्तावेजमै समेटेका छन्। उनीहरू शासकीय स्वरूप परिवर्तन भए अहिलेको प्रणालीमा देखिएका विकृति अन्त्य हुने दाबी गर्छन्। शासन व्यवस्था त जनताको काम गर्ने एकदमै लोकतान्त्रिक बनाउने नै हो, तर त्यसो गरिरहँदा हाम्रा राजनीतिक पार्टीहरू, पार्टीका नेतृत्वहरू पनि त्यो व्यवस्थाका लागि तयार हुने कि नहुने भन्ने प्रश्न पनि छ। त्यसो भएन भने हामीले जतिसुकै ठुलो परिवर्तन गरे पनि अन्ततगत फेरि कुरा त उस्तै उस्तै हुन आउँदो रहेछ। त्यही भएर शासन व्यवस्था पनि परिवर्तन गर्ने हो, सँगसँगै हाम्रो राजनीतिक संस्कार, हाम्रो संरचनागत विकासहरू पनि गर्दै जाने हो। संघीयताका विज्ञले भने तत्काल शासकीय स्वरूप परिवर्तनको आवश्यकता देखेका छैनन्। बरु मिश्रित निर्वाचन प्रणालीलाई पुनः समानुपातिक बनाइनुपर्ने र कुनै व्यक्ति सांसद, मन्त्री तथा प्रधानमन्त्री बन्न पनि निश्चित समय तोकिनुपर्ने बताउँछन्। यही अभ्यासभित्र केही कमी कमजोरी छ भने करेक्सन गरौँ क्या। यो विषय के हो भने फेरि हामी प्रत्यक्ष तल जनताबाट निर्वाचित मोडलमा गयौँ भने एक त त्यो सम्भव पनि छैन हेर्नुहोस्, किनभने त्यसको लागि पनि त 2/3 चाहियो नि त, होइन? संविधान संस्था 2/3 चाहियो, यो सम्भव पनि छैन। तर मैले भन्न खोजेको यदि शासकीय स्वरूपमा सुधार गर्ने भने यो अहिलेकै प्रधानमन्त्री सिस्टममा बरु हामीले एउटा एक्जिस्ट पोलिसी चाहिँ चाहिन्छ। त कस्तो भने हामी कहाँ नमरिन्जेल प्रधानमन्त्री हुने सिस्टम बसाले नेताहरूले, होइन? पटक प्रधानमन्त्री हुने, पटक मन्त्री हुने, होइन? पटक सांसद हुने, जुन यसलाई चाहिँ हामी करेक्सन गरौँ न। त्यसो त नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि धेरै शासकीय स्वरूप फेरिए, तर जनताको अपेक्षा अनुसारका काम हुन सकेन। राजनीतिक नेतृत्वले स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि काम गर्ने हो भने अहिलेकै संसदीय प्रणालीबाट पनि पर्याप्त काम गर्न सकिन्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, विकास जोशी र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा भएका विभिन्न विषयमा सहमति र सम्झौता सहितलाई समेटेर नेपाल र चीनको संयुक्त वक्तव्य जारी भएको छ। तर संयुक्त वक्तव्यमा नेपालले चाहेका विषय कति समेटिए त? अर्थात् नेपालले चाहे जस्तै प्रधानमन्त्री दाहालको भ्रमण उपलब्धिमूलक भयो त? प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीनले विद्युत व्यापार सम्झौता गर्न चाहेको थियो। त्यसका लागि चिनिया पक्षले पटक आग्रह गर्दा पनि नेपाली टोली तत्काल व्यापार सम्झौता गर्ने पक्षमा थिएन। भारतसँग हालै मात्र लामो समयका लागि विद्युत खरिद सम्झौता भएको, तर दुई देशका ऊर्जा सचिवबीच सम्झौता हुन बाँकी रहेकाले नेपाल तत्काल चीनसँग पनि सम्झौता गर्न अनिच्छुक देखिएको हो। भ्रमणका क्रममा नेपालले चीनको पूर्ण अनुदानमा 400 केबी रातामाटे रसुवागढी केरुङ प्रसारण लाइन निर्माण गराउन चाहन्थ्यो, तर चीनले 220 केबीको प्रसारण लाइनको प्रस्ताव गरेको थियो। चीनिया माग अनुसार नै चिलीमा सब स्टेसन जोड्ने गरी 220 केबीको प्रसारण लाइन जोड्ने सहमति भयो। यो प्रसारण लाइन नेपालतर्फ 15 किलोमिटर र चीनतर्फ 70 किलोमिटर बनाउनु पर्छ। यसले ऊर्जा व्यापारमा भारतमा मात्रै रहेको अहिलेसम्मको परनिर्भरता कम गर्ने सरकारवालाहरू बताउँछन्। क्रस बोर्डरमा पनि पावर ट्रेडमा पनि चीन सरकारले जुन सदाशयता राखेर हामी चाहिँ नेपालसँग पावर एक्सचेन्ज गर्छौँ, पावर ट्रेड गर्छौँ, हामी ट्रान्समिसन लाइन बनाउँछौँ, हामीसँग भएका नजिकका गाउँहरूमा हामी बिजुली दिन्छौँ र तिमीहरूको बिजुली हामी भारतमा के अरे चीनमा पनि ल्याएर चाहिँ एक्सचेन्ज गर्छौँ भन्ने कुरा जुन यो अहिले भइरहेको सम्झौतामा उल्लेख गरियो, त्यो ज्यादै सकारात्मक चिज छ र नेपालको विकासको लागि यो कोसेढुङ्गा
साबित हुन्छ भन्ने मलाई लाग्छ। यसैगरी जुम्लाको उत्तरी भागमा नेपालले प्रसारण लाइन पुर्याउन सकेको छैन। त्यस क्षेत्रमा चिनिया पक्ष झिजाङबाट बिजुली दिन सहमत भएको छ। नेपाल र चीनबीच परम्परागत व्यापार केन्द्र सञ्चालनमा ल्याउने सहमति भएको छ। यसअघि 6वटा नाका सञ्चालनमा ल्याउने सहमति भए पनि पूर्वाधार नहुँदा 2वटा मात्र सञ्चालनमा छन्। त्यसो त भ्रमणका क्रममा जिलोङ केरुङ क्रस बोर्डर रेलवेको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने सहमति भएको छ। नेपाल चीन अन्तर्देशीय रेलवे निर्माणमा अहिलेसम्म पूर्व सम्भाव्यता अध्ययनको काम भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएका बेलामा यसको सहमति भएको थियो। सहमति भएका कुराहरू राम्रा छन्, त्यसले इकोनोमीलाई पुस नै गर्ने हो होइन। ट्रान्सपोर्ट डेभलपमेन्टले नै इकोनोमीलाई पुस गर्ने हो, टुरिज्म डेभलपमेन्टले नै पुस गर्ने हो, इन्भेस्टमेन्टले नै पुस गर्ने हो। वास्तवमा चाहिँ सहमति भएका विषयहरूलाई इमान्दारीपूर्वक समयमै कार्यान्वयन गर्न सकियो भने मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन त्यसले मद्दत पुर्याउँछ। तथापि अब हामीहरूको विगतको अनुभवले के बताउँछ भने यो चीनसँग मात्रै होइन, अर्को छिमेकी मुलुकसँग पनि भएका कैयौँ सहमति सम्झौताहरू कार्यान्वयनमा धेरै ढिलाइ भइरहेको हामीले देख्दछौँ। प्रधानमन्त्रीको भ्रमणका क्रममा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग बढाउन र रूपान्तरणकारी आयोजनामा लगानीको वातावरण बनाउन भने नसकेको प्रमुख प्रतिपक्षी एमालेको ठम्याइ छ। तपाईँले सडक यातायातको क्षेत्रमा, मैले अघि नै भने विद्युत उत्पादनको क्षेत्रमा, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा उनीहरूसित अहिले उनीहरू त गरिबी निवारण गरेर दुनियाँको अगाडि गभर्नेन्सको हिसाबले बन्नुहुन्छ भने सबभन्दा इफेक्टिभ, सबभन्दा इफिसियन्ट गभर्नेन्स सिस्टम होइन। त्यसपछि तपाईँको आर्थिक विकास र गरिबी निवारणमा भन्नुहुन्छ भने उदाहरणीय काम गरिरहेको मुलुक हो। त्यस्तो मुलुकबाट हामीले फाइदा लिएर त्यसलाई मतलब चाहिँ हाम्रो मुलुकको उसमा लिएर जानका लागि हामी किन हच्किरहेका छौँ? किनभने हामीले त हाम्रो सिस्टम त पोलिटिकल सिस्टम त हामीले तय गरिसकेका छौँ। हाम्रो विदेश नीतिका आधारभूत कुराहरू, हाम्रा चाहिँ स्थापित कुराहरू छन्। त्यसमाथि उभिएर हामी सबैसित सहयोग लिएर अगाडि बढ्ने होइन अहिले हाम्रो नीति। त्यसैगरी नेपालले पोखरा विमानस्थलको ऋण पुरै अनुदानमा परिणत गराउन चीनसँग चाहेको थियो। नेपालको त्यो अपेक्षा पूरा भएको देखिँदैन। बरु पोखरा विमानस्थललाई लक्षित गर्दै चीन थप हवाई उडानलाई प्राथमिकतामा राख्न सहमत भएको छ। अहिले नेपालले चिनिया पक्षलाई प्राथमिकता बुझाउन सक्नु र सम्बन्धमा नयाँ आयाम खोज्नु नै भ्रमणको उपलब्धिका रूपमा लिनुपर्ने सत्तारूढ दल काङ्ग्रेसको भनाइ छ। नेपाल कुनै किसिमले पनि अहिलेसम्म पनि र आउँदा दिनमा पनि अब चाइनाको सुरक्षाको सन्दर्भमा या कुनै किसिमले पनि उसको विरुद्धमा यो भूमि उपयोग हुन दिँदैन भन्ने कुरा उहाँले यसलाई आश्वस्त गर्न सक्नु भएको छ। मलाई लाग्छ दुवै देशले एकअर्कालाई राम्ररी बुझ्नु भएको छ र यस अर्थमा पनि उपलब्धिमूलक मान्नुपर्छ, सकारात्मक मान्नुपर्छ। साप्रुबेसी रसुवागढी राजमार्ग स्तर उन्नति गर्न भने चीन तयार भएको छ। तर नेपालले आयोजनाको साइडलाइन क्लियरेन्स गरिदिनुपर्ने भनिएको छ। त्यसैगरी टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनमा तीव्रता दिनेमा दुवै देश सहमत भएका छन्। यसले नेपाल र चीन बीचको सडक सञ्जाल र सम्पर्क बढाउन सहयोग पुग्ने बताइएको छ। अरनिको राजमार्गको चौथो चरणको मर्मत तथा सुधारका लागि पनि चीन तयार भएको छ। काठमाडौँ चक्रपथको दोस्रो चरणको काममा तीव्रता दिने सहमति पनि भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ सुदिल पोखरेल र दीपक आचार्य, काठमाडौँ। उज्यालोमा केही पर्यटकीय गतिविधि भए पनि साँझ परेपछि बुद्ध जन्मथलो लुम्बिनी चकमन्न हुन्छ। मायादेवी मन्दिर परिसर र यहाँ रहेका सबै विहार तथा चैत्यहरू बन्द हुन्छन्। विश्वभरका पर्यटकको आकर्षणको केन्द्र लुम्बिनी जस्तो आध्यात्मिक क्षेत्रमा बुद्धवाणी, बुद्ध वन्दना र परित्राण पाठले गुन्जायमान हुनुपर्ने हो। तर त्यस्तो केही छैन, जसका कारण लुम्बिनीमा पर्यटकको बसाई लम्ब्याउन सकिएको छैन। पर्यटकको बसाई अवधि छोटो भएकाले लुम्बिनीमा होटल व्यवसायले अपेक्षित लाभ लिन सकिरहेका छैनन्। लुम्बिनीमा आउने पर्यटकलाई आधार मानेर 2 अर्ब 80 करोड बढी लगानी गरी होटल पवन प्यालेस खुलेको छ। सञ्चालनको क्रममा कोरोना भाइरसको महामारी फैलियो। लुम्बिनीमा पर्यटकीय गतिविधि शून्य रहेपछि पर्यटकको आगमन भएन र होटल प्राय बन्द रह्यो। महामारी कम हुँदै गएपछि क्रमशः लुम्बिनीमा पर्यटकको आवागमन बढेको छ। आएका अधिकांश पर्यटक दिनभर लुम्बिनी दर्शन गर्ने तर साँझ गन्तव्यमै फर्किएका छन्। लुम्बिनीमा पर्यटक नरोकिएकै कारण होटलले अपेक्षाकृत लाभ लिन सकेको छैन। बुद्धिस्टहरूलाई राम्रो
सुविधा सम्पन्न होटल हामी प्रदान गर्नेछौँ त्यो सोच गरेर बनाएको हो। त्यसपछि कोभिड आयो, कोभिडपछि धेरै गाह्रो भयो। सरकारले यसमा पहल गर्नुपर्छ। यहाँबाट चाहिँ बुद्धिस्ट कन्ट्रीहरू अथवा दुबई हो, थाइल्यान्ड होस्, आयो भने टुरिस्टको साथसाथमा हाम्रो नेपालीहरू पनि आवाज जताइ सजिलो हुन्छ। लुम्बिनी क्षेत्रमा मात्र साना ठुला गरी 80वटा होटल छन्। तिनमा 15 अर्ब बढी लगानी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गरी लुम्बिनीमा पर्यटक सङ्ख्या बढाउने सरकारको योजना अनुसार नयाँ होटल खुले र अझै खुल्ने क्रम जारी छ। तर विमानस्थलमा सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार काम नै भएको छैन। न त लुम्बिनी विकास कोषले पर्यटकलाई बोलाउन थप पर्यटकीय गतिविधिलाई चलायमान बनाएको छ। कुनै पनि आध्यात्मिक कार्यक्रमहरू अनुष्ठानहरू आज नभएको कारणले पनि लुम्बिनीमा आएका धार्मिक पर्यटकहरू जुन आउँछन् ती निराश भएर फर्केको अवस्था हामीले पाउँछौँ। बुटोलदेखि नारायणघाट जाने बाटो तपाईँको आज राम्रो नहुँदाखेरि पर्यटकहरू कसरी आउन सक्ने? पर्यटन व्यवसायलाई यदि बचाउन सकेनौँ भने भोलि लगानीको वातावरण पुरै खस्किने र यहाँ बेरोजगारी समस्यादेखि लिएर सबै विदेश पलायन हुनुपर्ने अवस्था आइसकेको छ र एकदम या गर या मर भन्ने स्थितिमा हामी लुम्बिनीको जति पनि पर्यटन व्यवसायहरू छौँ। बौद्ध मार्गी मात्र नभएर अन्य धर्मावलम्बीले पनि बौद्ध दर्शनलाई व्यवहारिक कर्मका रूपमा मनन गर्ने भएकाले लुम्बिनीको दर्शन र यहाँ ध्यान गर्न आउँछन्। त्यसैले सुनसान लुम्बिनीलाई रातको समयमा पनि मधुर ध्वनि र अन्य आध्यात्मिक क्रियाकलापले गतिशील बनाउन सके लुम्बिनीमा पर्यटकको बसाइ अवधि बढाउन सकिने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। हेटौडामा भएको आक्रमणको घटना सेलाउन नपाउँदै पोखराको मणिपाल अस्पतालमा पनि आक्रमण भएपछि चिकित्सकहरूले सुरक्षा प्रत्याभूतिको माग राखेर काठमाडौँमा प्रदर्शन गरेका हुन्। काठमाडौँको वीर, त्रिवी शिक्षण, पाटन लगायतका अस्पतालका आवासीय चिकित्सकले सुरक्षाको माग गर्दै हिजो माइती घर मण्डलामा भेला भएर शान्तिपूर्ण प्रदर्शन गरे। आवासीय चिकित्सकहरू उपचार सेवा नै बहिष्कार गरेर आन्दोलनमा उत्रिएका हुन्। चिकित्सकहरूले कार्यस्थलमा सुरक्षाको प्रत्याभूति हुनुपर्ने, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन तत्काल कार्यान्वयन गरी दोषीलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेका छन्। पहिला चिकित्सकको स्वास्थ्यकर्मी सुरक्षा भएर पो अरूको स्वास्थ्य सेवा हामीले प्रदान गर्न सक्छौँ। हाम्रो सुरक्षा छैन, हामी स्वास्थ्य छैन भने अरूको कसरी उपचार गर्न सक्छौँ भन्ने किसिमले हामी चाहिँ सम्पूर्ण सेवाहरू इमर्जेन्सी सहित हामी रेजिडेन्ट आवश्यक चिकित्सकहरू चाहिँ इमर्जेन्सी सहित सम्पूर्ण सेवाहरू हामीले बहिष्कार गरेका छौँ। समस्या त धेरै छन् होइन, तर अहिलेको इस्यु हाम्रो भनेको सुरक्षित वातावरण होस्, काम गर्न पाइयोस्, आफूले पढेको ज्ञान सिपलाई राम्रोसँग प्रयोग गर्न पाइयोस्, त्यति नै हो मात्र। लाइक बटम लाइन भनेको सेक्युरिटी नै हो अहिलेको लागि त। अचेल दिनानुदिन हिजो 24 घण्टा नबित्दै हाम्रो देशभरिका 4-5वटा अस्पतालमा चाहिँ के अरे ढुङ्गामुढा भएको छ, डाक्टरमाथि कुटपिट भएको छ। यसैका लागि हामीलाई सरकारले चाहिँ सुरक्षा प्रत्याभूति गरोस् भनेर हामीले यो आन्दोलन गरेका हौँ। प्रदर्शनमा उत्रिएका आवासीय चिकित्सकहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा समेत माग गरेका छन्। नेपाल चिकित्सक सङ्घले पनि पछिल्लो समय चिकित्सकमाथि भइरहेका आक्रमणका घटनालाई सरकारले बेवास्ता गरेको जनाएको छ। सङ्घले चिकित्सकलाई सुरक्षा प्रत्याभूति दिँदै यस अघि भएका विभिन्न सम्झौताको पूर्ण कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। कार्य बढ्ने होइन, समाधान खोज्नेतिर लाग्नु पर्यो। र मैले के भने चिकित्सक साथीभाइहरू जो संयम हुनुहुन्छ उहाँहरूलाई पनि हामीले संयमताका साथ अगाडि बढ्नुपर्छ भन्ने हो। तर त्यो भनिराख्दाखेरि हामी आन्दोलनमै छौँ र आन्दोलनमै रहन्छौँ र आन्दोलनको स्वरूप मात्रै हामीले कसरी गर्ने भन्ने मात्रै कुरा हो। लमजुङ सुन्दर बजार नगरपालिका 7 की 57 वर्षीय बिरामी सुकमाया दुराको हिजो पोखराको मणिपाल अस्पतालमा मृत्यु भएपछि उनका आफन्त कुटपिटमा उत्रिएका थिए। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि आक्रमणमा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गृह मन्त्रालयमा नेपाल चिकित्सक सङ्घ, स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँगको छलफलमा गृहमन्त्री श्रेष्ठले दोषीमाथि कारवाही गर्ने र सबै स्वास्थ्य संस्थामा ऐन कानुनमा रहेको प्रावधान टास्ने लगायतको प्रतिबद्धता जनाएका छन्। यता नेपाल मेडिकल काउन्सिलले उपचारका क्रममा चिकित्सकहरूबाट लापरवाही वा हेलचक्राइ भई कुनै घटना भएमा उजुरी दिन आग्रह गरेको छ। पोखराको मणिपाल अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु र चिकित्सकमाथि आक्रमणले उत्पन्न विवाद समाधानका लागि गरिएको प्रयास असफल भयो।
जिल्ला प्रशासन कार्यालय कास्कीमा 2 चरणमा अस्पताल प्रशासन, मृतकका आफन्त र चिकित्सकका प्रतिनिधिबीच छलफल भए पनि कुनै सहमति भएन। चिकित्सक र मृतकका आफन्तले आफ्नो अडान नछाडेपछि सहमति हुन नसकेको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए। छलफलमा चिकित्सकका प्रतिनिधिले डाक्टर कुट्नेलाई कडा कारबाही, प्रहरी दमनको छानबिन, सुरक्षाको प्रत्याभूति हुनुपर्ने लगायतका अडान राखे भने मृतकका आफन्तले उपचारमा संलग्न डाक्टरलाई कारबाही, क्षतिपूर्ति र पक्राउ परेका विनय गुरुङको रिहाई लगायतका माग गरे। अस्ति दिउँसो लमजुङकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा मृत्यु भएपछि मृतकका आफन्तले उपचारमा संलग्न चिकित्सक अनिल शाहमाथि हातपात गरेका थिए। सो घटनापछि चिकित्सकहरूले हिजो कास्कीका अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गरे। अब जनमतमा हाम्रो प्रश्न छ, सुरक्षाको माग गर्दै चिकित्सकहरू नै सडकमा उत्रने परिस्थिति किन आएको होला? ए, कमजोर सुरक्षाको परिणाम, बी, दण्डहीनताको उपज र सी, सेवामा कमजोरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, बालबालिकालाई कुपोषणबाट जोगाउन के गर्नु पर्ला? बालबालिकाकोहरूमा चाहिँ स्वास्थ्य चौकीमा आएर तौल चाहिँ जाँच गर्नु पर्यो। आफ्नो बच्चालाई आफ्नो ध्यान दिनुपर्छ। पौष्टिक खाजाहरू चाहिँ समावेश गराउनुपर्छ। नियमित खोपहरू लगाउने। बालबालिकाहरू त्यस्तो बच्चाहरू कम तौलको जन्म्यो भने तुरुन्त बालरोग विशेषज्ञ डाक्टरको सल्लाह तथा पोषण पुनर्स्थापन केन्द्रको सल्लाहको लागि एकदम रिफर गर्नु पर्यो। प्रोटिन भएको खानेकुराहरू खुवाउनुपर्छ। नियमित रूपमा चाहिँ स्तनपान गराउने र चाहिँ पोषणयुक्त खाना खुवाउने। गहुँ, कोदो, जौँ, फापर यस्ता खानेकुराहरूलाई चाहिँ बच्चाको लागि थोत्रो रूपमा दुधको रूपमा चाहिँ लिटो मिसाएर उसले दियो भने चाहिँ पक्कै पनि बच्चा चाहिँ कुपोषणबाट जोगिन्छ। बच्चालाई गेडागुडी, हरियो सागपात अनि फलफुल सबै आहार प्रशस्त खाना दिनुपर्छ। जङ्क फुडहरू चाहिँ खानु हुँदैन। प्याकेटको सामानहरूबाट टाढै राख्नुपर्छ। लिटो खुवाउनु पर्छ। समयअनुसार चाहिँ विभिन्न प्रकारका पौष्टिक आहारहरू खुवाउनु पनि जरुरी हुन्छ। कुन खानेकुरामा कति तत्त्व हुन्छ, खानेकुरालाई कसरी मिलाएर खुवाउने, अन्डा, माछा, मासु, दुध, तरकारी, भात, त्यो यसरी आमालाई सचेतन गरायो भने पनि बालबालिकालाई चाहिँ कुपोषणबाट बचाउन सकिन्छ। बच्चा 2 वर्षको नहुन्जेलसम्म आमाको दुध साथै अरू थोक खानेकुरा पनि खुवाउनुपर्छ। खानेकुरा राम्ररी खुवाउनु पर्छ। बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। 6 महिनापछि थप आहारहरू खुवाउनुपर्छ। अर्थ र विकास। उपभोक्ताले बजारमा सधैँ ठगिएको गुनासो गर्छन्, तर बजार अनुगमनको जिम्मेवारी पाएका निकाय सुनेको नसुने गर्छन्। जब ठुला चाडपर्व आउँछन्, नियमनकारी निकाय ताते जस्तो गर्छन्। यसपटक पनि दशैं तिहार जस्ता चाडपर्व आउन थालेपछि बजार अनुगमन सुरु भएको छ, तर उपभोक्ताले महसुस गर्ने गरी बजारको अवस्थामा भने सुधार देखिएको छैन। चाडपर्व लक्षित गरी वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न निकायसँग मिलेर 10वटा टोली बनाएर बजार अनुगमन सुरु गरेको छ। विभागले गत वर्ष 3675वटा फर्ममा अनुगमन गर्दा 1,98,00,000 रुपियाँ जरिवाना गराएको थियो। साउनेता गरिएका 1031 अनुगमनमा 317वटा फर्मबाट 90,25,000 रुपियाँ जरिवाना उठाएको छ। तर बजारको अवस्था भने झन्झन खस्किँदै गएको छ। पछिल्लो 1 वर्षमा मात्रै चामलको मूल्य 4 पटक वृद्धि भएको छ भने प्याजमा व्यापारीले 2 पटक कालो बजारी गरिसकेका छन्। अहिले बिना कारण चिनी र जिराको मूल्य आकाशिएको छ, तर विभागले मूल्य वृद्धिको कारण समेत पत्ता लगाउन सकेको छैन। बरु अहिले भइरहेको अनुगमनको सङ्ख्या देखाएर उसैलाई उपलब्धि मान्दै आएको छ। स्थानीय तहमा पनि सबै प्रशासकीय अधिकृतहरूलाई 753 प्रशासकीय अधिकृतहरूलाई र निमित्त प्रशासकीय अधिकृतहरूलाई पनि हामीले अधिकार प्रत्यायन गरेर यो बजार अनुगमनलाई नियमित गर्न र चाहिँ उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवाको उचित मूल्यमा त प्राप्त गरून् भन्ने हिसाबले चाहिँ हामीले सबैलाई अधिकार प्रत्यायन गरेर 753वटै तह, 77वटै जिल्ला, 7वटै प्रदेश र सङ्घ सरकारको वाणिज्य विभाग लगायतका सम्पूर्ण निकायहरू बजार अनुगमन अहिले चाहिँ परिचालित भएको अवस्था छ। चाडपर्वका बेला बजारमा अराजकता देखिन्छ, तर सरकारले यही बेला अनुगमन गर्ने निकाय वाणिज्य विभागको नेतृत्व
परिवर्तन गरेर व्यापारीलाई नै सहज बनाइदिएको छ। अनुगमन समितिको बैठक गरिरहेकै समयमा विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरको मन्त्रालय सरुवा भयो। हालै नयाँ महानिर्देशक आएका छन्, जसलाई बजारको अवस्था बुझ्नै समय लाग्छ। त्यसै कारणले पनि बजार अनुगमन प्रभावकारी हुनेमा उपभोक्ता अधिकार कर्मी नै आशंका गरिरहेका छन्। स्थानीय सरकार र प्रदेश सरकारलाई हेरेलाई यो विषयको मतलबकै विषय होइन, यो कुनै हालत पनि उनीहरूलाई वास्तवको विषय होइन। उनीहरूले बुझ्न खोजेर पनि चुप लाएर बसिरहेको अवस्था छ। दायित्व बढी सङ्घीय सरकारको हो। सङ्घीय सरकार पनि आफ्नो स्वार्थपूर्ति नहुने बित्तिकै अब त्यो विभागकै मान्छे चेन्ज गर्नु। अहिले पनि खालि वाणिज्य विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता यो विशेष उपभोक्ताको लागि चाहिँ उपत्यका मात्र देश भनिरहेको छ। त्यसो त स्थानीय सरकार सञ्चालन ऐनले बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई पनि दिएको छ। जिल्लामा अनुगमन गर्न सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन हुने उपभोक्ता संरक्षण ऐनमा व्यवस्था छ। तर स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले प्रभावकारी अनुगमन गर्न सकेका छैनन्। मैले पनि निकट भविष्यमै बजार अनुगमनलाई तीव्रता दिनेछु र यस्ता किसिमका अवांछित गतिविधि गैर कानुनी कामहरूलाई पनि हामीले अनुगमनबाट चाहिँ नियन्त्रणमा लिई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछौँ। क्रमशः हामीले यो अनुगमन गर्ने क्षेत्रहरू पहिचान गर्दैछौँ, कुनलाई गर्ने, कुन क्षेत्रमा अलिकति बढी कम्प्लेन आउँछ, कहाँ जनताहरूले अलिकति अप्ठ्यारो महसुस गरेको छ, त्यो क्षेत्रहरूलाई केन्द्रित गरेर अनुगमन चाहिँ तीव्र गर्ने तयारी हुँदैछ हाम्रो। कानुनी रूपमा सङ्घ, प्रदेश र स्थानीय तहमै बजार अनुगमन गर्ने संयन्त्र छन्, तर बजार अनुगमन कुनै पनि सरकारको प्राथमिकतामा परेको देखिँदैन। हाम्रो मन्त्रालयले केवल एउटा चिठी लेखेर झाडा टार्ने बस्ने, चिठी चाहिँ एउटा लेख्ने, झाडा टार्ने, संसदीय समिति चाहिँ एउटा झाडा टार्ने काम गर्ने, मन्त्रालय झाडा टार्ने काम गर्ने, विभाग म समन्वय गर्दैछु भनेर झाडा टार्ने काम गर्ने, अनि हिँडेका टोलीहरू पनि हामी गरिरहेछौँ, कारबाही गरिरहेछौँ भनेर 10-20 हजार कारबाही गरेर करोडौँ गर्ने व्यक्तिलाई उन्मुक्त दिने, ठुल्ठुला व्यवसाय फर्ममा चाहिँ प्रवेश गर्न नसक्ने र बजारमा जुन किसिम हल्लाहरू छन् त्यो हल्ला चिर्नको निमित्त स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्ने संयन्त्र नबनेसम्म यो केवल हल्ला मात्रै हुन्छ। डलरको मूल्यवृद्धिले परेको असरले विश्वभर उपभोग्य वस्तुको मूल्य पनि बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले 7.5%ले महँगी बढेको उल्लेख गरे पनि बजार अनुगमन प्रभावकारी नहुँदा पछिल्ला 2 महिनामै कतिपय उपभोग्य वस्तुको भाउ 7%ले बढेको छ। अत्यावश्यकीय वस्तुको भाउ छोइन सक्नु हुँदा पनि सरकारले कारण पत्ता लगाउन नसकेपछि उपभोक्ता मारमा परिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सुशीला पाठक र विकास ठाकुरको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ भरत राउल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। इराकमा एउटा वैवाहिक समारोहमा भएको आगलागीमा कम्तीमा 100 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। विवाहको पार्टीमा भएको आगलागीमा बेहुला र बेहुली पनि परेको जनाइएको छ। उत्तरी इराकको निनेभेह प्रान्तको अल हमदानिया जिल्लामा स्थानीय समयअनुसार मङ्गलबार राति 11 बजेतिर उक्त घटना भएको हो। प्रत्यक्षदर्शीका अनुसार घटना हुँदा उक्त समारोहमा करिब 1000 मानिस सहभागी थिए। विवाहको उत्सवका क्रममा गरिएको आतिशबाजीका कारण आगलागी भएको अनुमान गरिएको छ। समारोह हलको संरचना निर्माणमा गुणस्तरहीन र ज्वलनशील निर्माण सामग्री प्रयोग गरिएकाले पनि आगो चाँडै फैलिएको हुन सक्ने इराकी सञ्चार एजेन्सी निनाले उल्लेख गरेको छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीले उद्धार र राहतका लागि सबै प्रयास गर्न निर्देशन दिएका छन्। घटनास्थल राजधानी बगदादबाट करिब 335 किलोमिटर उत्तर पश्चिममा पर्छ। खेलकुद समाचार। कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपाली अन्डर 19 फुटबल टिमले आज साफ च्याम्पियनसिपको सेमिफाइनलमा भारतको सामना गर्दैछ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भइरहेको च्याम्पियनसिपमा नेपाल आफ्नो समूहमा उपविजेता भएपछि भारतको सामना गर्न लागेको हो। समूहको दोस्रो खेलमा मालदिप्स विरुद्ध 4-1 को रोमाञ्चक जित दर्ता गर्दै नेपाल सेमिफाइनलमा पुगेको थियो। साफका हरेक प्रतियोगितामा भारत नेपालको बाधक बन्दै आइरहेको छ। पछिल्ला 2 च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा भारतसँग हार बेहोरेको थियो। अन्डर 19 को सुरुका 2 प्रतियोगितामा च्याम्पियन बनेको नेपाललाई उपाधि जित्नबाट पनि
भारतले नै रोकिरहेको छ। त्यही भारतसँग नेपालले यो साफको सेमिफाइनलमा भिड्नुपर्नेछ। भारतीय समूहको पहिलो खेलमा बङ्गलादेशलाई 1-0 हराएको थियो। निकै प्रतिस्पर्धात्मक भएको दोस्रो खेलमा भुटानलाई 2-1 हराएको थियो। नेपालले पहिलो खेलमै पाकिस्तानसँग हार बेहोरेपछि सेमिफाइनल पुग्न मालदिप्स विरुद्ध जित निकालेको थियो। जारी प्रतियोगितामा सबै टिमले निकै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। पछिल्ला 2 संस्करणको उपविजेता बङ्गलादेश समूह चरणबाटै बाहिरिएको छ। उसलाई घर पठाउन भुटानले 4-3 को पुनरागमन जित दर्ता गरेको थियो। प्रतियोगितामा कमजोर मानिएको भुटान र पाकिस्तान अन्डरडगका रूपमा सेमिफाइनल पुगेका छन्। यी दुई टिमले सेमिफाइनलमा दिउँसो 1:30 बजे प्रतिस्पर्धा गर्नेछन्। चीनमा जारी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मङ्गोलिया विरुद्ध शानदार सुरुवात गरेको छ। झोजियाङ विश्वविद्यालय क्रिकेट मैदानमा मङ्गोलियाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि नेपालले 12 ओभरमा 2 विकेट गुमाएर 159 रन बनाएको छ। नेपालको ओपनर कुशल भुर्तेल 23 बलमा 2 चौकासहित 19 रनमा आउट भए। अर्का ओपनर आसिफ शेख 17 बलमा 2 चौकासहित 16 रनमा क्याच आउट हुन पुगे। कुशल मल्ल 28 बलमा 5 चौका र 7 छक्कासहित आक्रामक 81 रनमा क्रिजमा छन्। उनलाई कप्तान रोहित पौडेलले साथ दिइरहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू मङ्गोलियाले पहिलो खेल खेल्न लागे पनि उसले सन् 2014 देखि नै घरेलु संरचनाको क्रिकेटमा राम्रो लगानी गर्दै आएको छ। उसले विद्यालय क्रिकेटमा समेत लगानी गरेको छ। प्रशिक्षक मोन्टी देसाईले क्रिकेटले पदक दिलाउन सक्ने विश्वास गरेका छन्। एसियाडमै आज नेपालले अन्य 11 खेलमा पनि प्रतिस्पर्धा गर्दैछ। प्रतियोगिताको चौथो दिनसम्म पदकको खाता खोल्न नसकेर निराशाजनक प्रदर्शन गरेको नेपालले आज स्क्वाड ए स्पोर्ट्स टेबल टेनिस र 3x3 बास्केटबलमा खेल्दैछ। यस्तै तेक्वान्डो, उसु, जुडो, पौडी, ह्यान्डबल, बक्सिङ र टेनिसमा पनि प्रतिस्पर्धा गर्दैछ। आयोजक राष्ट्र चीनले 19औं एसियाली खेलकुदमा प्रतियोगिताको चौथो दिनसम्म पदक तालिकामा अग्रता कायमै राखेको छ। मङ्गलबारसम्मको पछिल्लो पदक अनुसार चीनले 53 स्वर्ण, 29 रजत र 13 काँसेसहित कुल 95 पदक जितेर शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको कोरियाले 14 स्वर्ण, 16 रजत र 19 वटा काँस्य पदक जितेको छ। जापानले 8 स्वर्ण, 20 रजत र 19 वटा काँस्य पदकमा कब्जा जमाएर तेस्रो स्थान सुरक्षित गरेको छ। उज्बेकिस्तानले 5 स्वर्ण, 6 रजत र 11 काँस्य जितेको छ। हङकङले 5 स्वर्ण, 4 रजत र 10 काँस्य जितेको छ। 3 स्वर्ण पदक हासिल गरेको भारतले 3 रजत र 6 वटा काँस्य पदक प्राप्त गरेको छ। सहभागी 45 देशमध्ये 14 देशले स्वर्ण पदक जितेका छन् भने 29 देशले पदकको खाता खोलेका छन्। नेपाल लगायतका बाँकी देशले पदकको खाता खोल्न सकेका छैनन्। एसियाली खेलकुदमा आज 14 खेलका विभिन्न स्पर्धामा 47 स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।